मलाई मैले के गर्न सक्दिनँ भन्ने अर्थी नदेऊ, कसरी गर्न सक्छु भन्ने सुझाव देऊ। जन लकको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक शशि थापा पण्डित। उहाँले निरन्तर नेपाली साहित्यको विभिन्न विधामा कलम चलाउँदै आउनुभएको छ। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। तपाईँको लेखन यात्राको बारेमै सुरुमा कुरा गरौँ न। कसरी सुरु गर्नुभयो? लेख्नुपर्छ भन्ने कसरी लाग्यो? बच्चा बेलादेखि नै आफ्नो कुन हो भविष्य, होइन, के चाहिँ नि आफूले भविष्यमा गर्ने हो त्यो चाहिँ बच्चा बेलादेखि नै लाग्दो रहेछ। म चक्रपानी चालिसेको गाउँमा जन्मेको हुँ। अनि प्रत्येक कार्तिक 21 गते हुनुपर्छ उहाँको जन्मदिनकोमा जहिले पनि यहाँको वरिष्ठ साहित्यकारहरू जान्नुहुन्थ्यो र त्यो कार्यक्रम सधैँ हेरिराख्दाखेरि त्यो मञ्चमा म पनि कविता भन्न जानु पाए हुन्थ्यो। त्यसरी म पनि कविता वाचन गर्नु पाए हुन्थ्यो जस्तो मनमा कस्तो लागिरहन्थ्यो। तर बच्चा मान्छे अनि त्यो अब कविता भने के हो भनेर नबुझेको मान्छेले अब त्यहाँ जाने र त्यहाँ भन्न सक्ने भन्ने त हुनै भएन, होइन। तर मनमा त्यो एउटा लागिरहन्थ्यो। अनि अर्को कुरा, बच्चा बेलामा हामी 5 बजेपछि हुनुपर्छ बाल कार्यक्रममा आउँथ्यो, होइन। त्यो बाल कार्यक्रममा सधैँ हामी बाल कार्यक्रम त्यो हामी जस्तै बच्चाहरू, त्यो बेलाको बच्चाहरू सबै त्यहाँ कविता पठाएको, कथा पठाएको त्यहाँ भनिन्थ्यो। त्यो पनि म सधैँ सुन्थेँ, मलाई मन पर्थ्यो। अनि शनिबारको दिन नाटक आउँथ्यो 1 साढे 1 बजे, त्यो पनि मलाई असाध्यै सुन्न रहर लाग्थ्यो है। अनि यी कुराहरूले चाहिँ नि मलाई म भविष्यमा पनि लेखक हुने रहेछु, मलाई यी चिजहरूले चाहिँ नि मलाई असाध्यै नै प्रेरणा दिन्थ्यो कि म पनि त्यसरी पठाउनु पाए हुन्थ्यो, म पनि यस्तो कथा लेख्नु पाए हुन्थ्यो, यस्तो कविता लेखेर त्यहाँ सुनाउनु पाए हुन्थ्यो। यी कुराहरूले चाहिँ मलाई यो लेखनको एउटा बाटो बनाएको हो कि जस्तो लाग्छ। हालसम्म कतिवटा कृतिहरू प्रकाशित गर्नुभयो? कस्ता कस्ता? लेख्न त मैले सबभन्दा सुरुमा चाहिँ मैले 42 सालतिर हुनुपर्छ सायद, 42-43 त्यस्तैमा मैले कथा लेखेको थिएँ। एउटा हाम्रो स्कुलमा चाहिँ नि एउटा अतिरिक्त क्रियाकलाप भनौँ, सरस्वती पूजाको दिन चाहिँ नि हामीलाई अतिरिक्त क्रियाकलाप पनि गराइन्थ्यो। त्यो बेलामा आफूले के जानेछ त्यो लेखेर लिएर आउनु, अनि त्यो चाहिँ नि त्यहाँ सबैको अगाडि गर्नुपर्छ, देखाउनुपर्छ भनिन्थ्यो। त्यो बेलामा मैले चाहिँ नि कथा एउटा बनाएर लगेको थिएँ। बच्चा बेलामा एउटा कथा जस्तो लेखेर लगेको थिएँ र त्यही सुनाएको थिएँ। यसरी नै मेरो यात्रा, साहित्यिक यात्रा, लेखनी यात्रा सुरु भएको हो। त्यसपछि चाहिँ नि अलिक पछि गएर चाहिँ नि तपाईँको 46-47 पछिदेखि चाहिँ नि मैले कविता लेख्न थालेँ र अनि त्यसपछि चाहिँ म निरन्तर रूपमा साहित्यमा लागिरहेको छु। तपाईँको कथा सङ्ग्रह उठतिलो तमा मेरो हातमा छ, यो कथा सङ्ग्रह लेख्ने विचार चाहिँ कसरी आयो? कविता लेख्नेपछि मैले उपन्यासमा गएको थिएँ। म 19 वर्षको थिएँ, ठ्याक्कै 19 वर्ष पुगेको दिनमै मैले उपन्यास सुरु गरेर एउटा उपन्यास तयार गरेको थिएँ। तर अहिले त्यो बच्चा टाइपको उपन्यास जस्तो भयो, त्यो उमेर पनि त्यस्तै थियो। त्यो भएको भएर त्यो उपन्यास चाहिँ खास छापिएन। तर त्यसपछिको उसमा चाहिँ म कथातिर अलिअलि कथा लेख्ने, सामाजिक, म सोसियोलोजीमा मास्टर्स गर्दै थिएँ त्यो बेलामा। अनि समाजको परिवेश अनुसार मैले समाजका महिलाहरूले दुःख पाएको भनौँ, समाजका बुढाबुढीहरूले दुःख पाएको हरेक त्यो देखेपछि मैले त्यसैलाई कथा बुन्दै गएँ। अनि त्यहीँबाट कथाहरू निकालिसकेपछि त्यो कथाभन्दा पहिला म कवितामा निकाल्नलाई, कथा त थियो तर पनि कवितामा सुरुको कविता कृति मेरी छोरी शहीद भइछे भन्ने चाहिँ नि 66 सालमा प्रकाशन गरेर म आएँ। र कथा चाहिँ नि मेरो लेखि नै राखेको थियो, तर सङ्ग्रहको रूपमा म अब आउँछु भन्ने विचार बिस्तारै त्यस कविता छापेपछि हुन थाल्यो। कतिपय कथाहरू लेखिए, कतिपय त्यो बेलाको पढेका छन्, कतिपय पढेका छैनन्। कसरी अब त्यो हाम्रो अलिकति एजुकेसन लेभल पनि बढ्दै भनौँ, हाम्रो बढ्दै उमेर अनुसार त्यो हाम्रो बौद्धिक क्षमता बढ्दै गएपछि आफ्नै लेखनी पनि कमजोर लाग्दै जाँदो रहेछ, होइन। त्यो बेलाको बच्चा, त्यो बेलाको आफ्नो खुबी के थियो र मेरो शिक्षा के थियो, त्यो अनुसारै मैले लेखेँ भने अब मलाई ती चाहिँ नि अलिकति आफूलाई त्यो अलिक म्याच्योरिटी पुगेको छैन जस्तो लागेर पछि ती कथाहरूलाई केही कथा परिमार्जन, केही कथा फ्याल्दै गर्दै जाँदा यो लगभग 65 देखि अहिलेसम्मका कथाहरू चाहिँ यसमा परेका छन्, 65 साल पछाडिका कथाहरू। यो कथा सङ्ग्रह मैले अध्ययन गरेँ, कथाको भेराइटिजहरू भेटेँ। तपाईँले हुम्लादेखि तराईसम्मको कथाहरू लेख्नुभएको छ। यो भेराइटिजहरू मिसाउनलाई देखेर लेख्नुभयो कि कल्पना गरेर लेख्नुभयो कि? कथाहरू फेरि यस्तो छ, पढ्दै जाँदाखेरि तपाईँको त्यो परिवेशमा
हराइएको त्यही परिवेशमा पुगिएको जस्तो अनुभूत गराउँछ। यो देखेर लेख्नुहुन्छ कि कल्पना गर्नुहुन्छ? मैले तपाईँलाई अघि भने म जब मास्टर्समा सोसियोलोजी पढेँ, मैले समाजकै घटनाहरू, महिलाहरूका वृद्ध वृद्धा, समाजमा दुःख पाएका गरिबका तमाम कथा लेखेँ होइन। तर जब म कल्चरको स्टुडेन्ट भएँ, मास्टर्स हुनु त म बिएमा पनि कल्चर पढाएको थिएँ, तर मास्टर्समा फेरि मैले अर्को डिग्री गर्दाखेरि कल्चरमा गरेँ। त्यो मेरो रहर थियो। मलाई बच्चा बेलादेखि नै एउटा इतिहास र धर्म संस्कृति कल्चरमा चाहिँ मलाई सानै स्कुल लेभलदेखि नै रुचि थियो। त्यो रुचि पुरा गर्नको लागि चाहिँ मैले मास्टर्स सोसियोलोजी पढेँ, मेरो जागिरको लागि भनेर मैले त्यो अरू केही पनि सोचिनँ। तर जब यो कल्चरको मैले के सोचेर स्टुडेन्ट, मेरो रहर हो, मान्छेले आफ्नो रहरको कुरा गर्दाखेरि चाहिँ नि सफलता पाउँछ भन्ने सुनेको थिएँ। जे होस् म डिग्री डबल गर्छु, कल्चरमै गर्छु, मेरो रहर बच्चा बेलाको रहर म पुरा गर्छु भनेर मैले कल्चरमा गरेको थिएँ। त्यसपछि मैले कल्चरमा जुन कसरी कल्चर, हाम्रो कल्चर के हो, धर्म के हो, संस्कृति के हो, कल्चर कसरी जस्तै पुरातत्त्वदेखि लिएर अब सबै कसरी स्टडी गर्नुपर्दो रहेछ, इन्टरनल टुर, एक्सटर्नल टुर भनेर हाम्रो टियुबाट हामीले दुइटै टुरहरू गराउँछ। ती टुरहरूबाट चाहिँ नि हामीले तथ्यहरू कसरी सङ्कलन गर्ने, कल्चरहरू कसरी खोज्ने, यी कुराहरू चाहिँ नि हाम्रो देशका धर्म संस्कृति कल्चर कस्तो छ र ती कसरी हामीले खोज्नुपर्छ, यी कुराहरू कलाहरू मैले सिकेँ त्यहाँ। ती कलाहरू सिक्दै जाने क्रममा मैले केही आर्टिकलहरू पनि कल्चर सम्बन्धी लेखेँ। त्यही लेख्ने क्रममा चाहिँ नि मैले जुन जुन ठाउँमा म पुगेको छु, हुन त म साहित्यिक यात्राकै लागि पुगे पनि मैले कल्चरका कुराहरू त्यहाँ टिपेको छु। जस्तै म जे देख्नुहुन्छ त्यो टिप्नुहुन्छ, कथा बनाइहाल्नुहुन्छ। कथा बनाउने र कल्चरमा को एउटा आर्टिकल लेख्छु। जस्तै म इलाम गएको थिएँ, इलाममा त्यहाँ चाहिँ नि मैले एउटा जातिको, लेप्चा जातिको अध्ययन गरेँ त्यही समयमा पनि, म त्यही बिचमा। र मेरो त्यो आर्टिकल चाहिँ नि मधुपर्कले एउटा मूल लेख भनेरै छापेको पनि थियो। त्यसरी अनि तीबाट चाहिँ कथाहरू पनि, अनि जस्तै तीबाट कथाहरू पनि बुन्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ जब म अब कथा निकाल्छु भनेर म अब मेरो कथा निकाल्नु पर्यो भनेर जब म पुराना कथाहरू खोतल्न थालेँ, त्यसपछि मलाई लाग्यो कि मैले कल्चरमा पाएका चिजहरू, मैले जुन देखेका चिजहरू पनि त आखिर कथा बन्न सक्दा रहेछन्। म ती कथा तिनीहरूलाई म कथाको रूपमा ढाल्छु भनेर मैले चाहिँ, जस्तै नियोग प्रथा मैले कल्चरमा अनुसन्धान गरेका थिएँ, पढेको थिएँ। त्यही नियोग प्रथाको आर्टिकल पनि मैले छापेको थिएँ। तर त्यही नियोग प्रथालाई उठतिल तमा भन्ने कथामा मैले ढालेर लेखेको हुँ होइन। त्यो किनभने नियोग प्रथा कस्तो थियो, हाम्रो धर्मशास्त्रमा तपाईँको महाभारत भनौँ, वेदकालको समाजमा चाहिँ नि कस्तो समाज थियो, महिलाहरूको यौनको कुरा भनौँ या मातृत्वको कुराको हक अधिकार कतिसम्म समाजले छुट दिएको थियो, यी कुराहरू ती कथामा छन्। त्यो चाहिँ हाम्रो धर्मशास्त्रले दिएको प्रथा हो नि त होइन, सामाजिक व्यवहार हो नि हो। ती कुराहरू चाहिँ हामीले अहिले सबै बिर्सेछौँ। म नै एमए पढ्ने बेलासम्म नियोग प्रथा भने मैले सुनेकै पनि थिइनँ, बुझेकै पनि थिइनँ। जब म त्यहाँ क्लासमा पढ्न गएपछि नै मैले ती आर्टिकल पढ्नु पऱ्यो हाम्रा प्रथाहरूको बारेमा पढ्दाखेरि। अनि मलाई कस्तो नौलो, अब हामीलाई एउटा यौनको विषयमा कस्तो कन्जस्टेड समाज हामीलाई हुर्काएको छ, त्यो सोच्न, प्रयोग त के सोच्न पनि हुन्न भनेर हामी गरिरहेछौँ भने एउटा पुरुषले आफ्नो स्त्रीलाई आफूबाट सन्तान भएन भने अर्को पुरुष बेठामा उसलाई संसर्ग गर्न पठाएर त्यो सन्तान जन्मिएपछि आफूले वंश मात्र के भनौँ, राज्य नै सोपेको छ भनौँ न। पाण्डवहरूलाई आखिर पाण्डुको सन्तान त होइन नि त, 5 पाण्डव, अर्कैको अरू विविध वेदकालीन समाज एक खालको थियो जसमा चाहिँ यौन सम्बन्धी त्यस्तो कन्जस्टेड धारणा थिएन मातृत्वको लागि होइन, मातृत्वको लागि। पछिल्लोचोटि आएर जुन हाम्रो समाजले अर्कै ढङ्गले चाहिँ एकदमै त्यसलाई चाहिँ विकसित गर्दै आयो, पुरुषमा होइन कि नारीमा मात्र लगेर त्यसलाई एकदम कन्जस्टेड बनायो के। यी कुराहरू चाहिँ नि अबको समाज एकदमै वाइड भएर निस्किसकेको छ। यी कुराहरू चाहिँ अब चाहिँ के सोच्नुपर्छ, यसलाई चाहिँ नि अबको समाजमा चाहिँ नि बहसको विषय बनाइनुपर्छ भन्ने कुराको लागि मैले यो कथा उठतिलो तमामा यो कथा पनि दिएको थिएँ होइन। अहिले त फेरि टेस्ट टु बेबी, सरोगेट मदर त्यस्तोको कुरो पनि त छ नि, एउटा बहसको विषय त होइन। पुरानै त्यो वेदकालीन समाजमा जसरी छुट पाइन्थ्यो मातृत्वको लागि, त्यही ढङ्गले अघि बढेको देख्नुहुन्न? कस्तो छ भने सेरोगेट बेबीमा र त्यो बेलाकोमा फरक छ नि त। अहिले त्यो बेलामा तपाईँको आफ्नो श्रीमतीलाई आफूबाट भएन भने स्वगोत्री भनौँ, उसका दाजुभाइ भनौँ, अब आफ्नो स्वगोत्रीमा पठाएर त्यसबाट पनि छैनन् भने त्यहाँबाट पनि बाहिरको
पुरुषहरूसँग पठाएर बच्चा जन्माएर आफूले स्वीकार थियो भने अहिले त्यस्तो बिहेमा उसको श्रीमतीलाई अर्कोको सन्तान जन्माउन पठाउँछ त पठाउँदैन नि त बरु अरू केटीलाई ल्याएर उसले आफ्नो छोरी पाउन लगाउँछ नि त आफ्नो श्रीमतीलाई तिमीले बच्चा पाउँछौ त्यो पुरुषसँग तिम्रो बच्चा भएन त्यो पुरुषसँग जाऊ तिमीले बच्चा पाइदियो त्यसलाई भनेर पठाउँछ त पठाउँदैन नि त अर्काको श्रीमती ल्याएर उसले अनेक पैसा दिएर प्रलोभन लिएर त्यो गराएको छ होइन त्यसरी कृत्रिम गर्भाधान चाहिँ नि अब तपाईँको त्यति प्रचलित भइसकेको छैन बहसको विषय छ एउटा कथा सुरुकै कथा छ यो उठतिलो तमाको मलाई एकदम रमाइलो लाग्यो म एकदम हराएँ त्यो परिवेशमा तपाईँले हुम्लाको लिमीको त्यो रात भनेर होइन तपाईँले यहाँ चाहिँ बस्ती नै कुमारी आमाहरूको बस्ती भनेर लेख्नुभएको छ त्यस्तो बस्ती छ वास्तवमा कि कल्पना गर्नुभयो होइन कल्पनाको आधारमा मात्र कथा त लेखिँदैन होइन केही त त्यहाँ क्ल्यु नभइकन त्यत्तिकै मात्र बसेर अर्काको ठाउँलाई मैले लिमी भनेर तोकेको छ नि हो मैले कुनै ठाउँ नि नतोकेको भए कल्पनाको आधारमा त्यो लेखिन सकिन्थ्यो जे पनि लेख्न सकिन्छ तर यो ठाउँ तोकेको भएर त्यहाँको मान्छेलाई छोएर लेख्न पाइएन नि त होइन त्यसकारण यो चाहिँ नि त्यहाँ भएको परिवेशलाई नै घटना होला गाउँ धेरै नै नहोलान् केही महिलाहरू चाहिँ त्यो छन् होइन ती कुराहरूलाई चाहिँ आधार सिंगल मदरहरूले पाएका दुःख पनि लेख्नु भएको छ सिंगल मदरहरूले दुःख त अब हरेक महिला हरेक ठाउँमा हरेक सबैले दुःख जन्म नै दुःख हो भोग्न नजाने जन्म दुःख भोग्न जाने जन्म सुख होइन तर जन्म आखिर दुःख नै हो त्यो जन्म दुःख मात्र छैन महिलाहरू त्यहाँको यौनमा कसरी त्यो समाजले स्वीकारेको छ हेर्नु त यही काठमाडौँमा हामीले त्यो देख्न सक्छौँ सक्दैनौँ तर कति उसको परिवार ठाउँ जहाँ स्वतन्त्रता छ हैन समाजले प्रश्न चिन्ह खडा गर्दै सिंगल मदर हुँदा पनि उसलाई सम्पत्ति दिएर बाबुले उसलाई सम्पत्ति दिएर मजासँग उसका सन्तान र आफ्नो छोरीलाई मजासँग हुर्कन बढ्न त्यहाँ कसैले उ गर्दैन हैन औँला उठाउँदैन कति राम्रोसँग आफ्नो छोरीहरूको लागि कत्रो अधिकारको कुरा कति एउटा समाजले औँला नउठाउने कुरा दिएको छ हाम्रो समाजमा बिहा गरिसकेपछि केही पनि अब उसको हक अधिकार लागेन यदि त्यो उसले श्रीमानसँग बस्न सकिन र उसले डिभोर्स गरेर फिर्ता आयो भने पनि त्यो माइतीमा उसको त्यसपछि के पनि हक हुँदैन बिहा गरेर एकचोटि गइसकेपछि अहिलेको हाम्रो हामी हिन्दू महिलाहरूमा होइन तर हुम्लामा आफ्नो छोरीको रहर हो एउटा जैविक चाहना कसैले रोक्न सक्ने चिज होइन यौन भनेको होइन त्यो यौनमा उसको छोरीले कुनै दिन कुनै पुरुषसँग उसलाई मन लागेको पुरुषसँग लागेर आउँदा उसले बच्चा पाइ भने पनि समाजले दुत्कार्दो रहेनछ नि त कति राम्रोसँग उसको छोरीलाई एउटा सम्पत्ति दिएर राखेको छ मदरको पक्षमा हुनुहुन्छ सिंगल मदर व्यवस्था हुनुपर्छ भन्ने हो सिंगल मदर यदि चाहदैनन् भने त्यो हो समाजमा सिंगल मदर नै किनभने समाज भनेको पुरुष र स्त्री र पुरुष नभई समाज हुँदैन हैन अब त्यसले गर्दा प्रत्येक महिला सिंगल बस्ने र प्रत्येक पुरुष सिंगल बस्ने भने त्यो समाजको अस्तित्व के रहन्छ र हैन र बस्न चाहन्छन् भने स्वतन्त्रता किनभने हरेकलाई हरेक चिजको स्वतन्त्रता हुनुपर्छ उसले कोहीसँग गर्भदान गरेर उसले सन्तान जन्माउँछ र ऊ बस्छ भने समाजले त्यो आमाको सन्तानले नागरिकता पनि पाउनु पर्छ र त्यो आमा आफ्नो देशमा बस्न उसको बास पनि उसको लागि स्वीकार गर्नुपर्छ र कानुनी रूपमै उसलाई स्वीकार गरेर उसको बच्चालाई आमालाई यहाँबाट विस्थापित गराउनु हुँदैन यो सरकारले फेरि चाहिँ यो नागरिकताले गर्दाखेरि यो कुरा बन्देज गरेको छ नि तपाईँ के भन्नुहुन्छ त्यही त त्यो नागरिकताले बन्देज गर्नु पाएन हो अलिकति इस्यु के छ भने हाम्रो खुल्ला समाज बाबुको पहिचान नभइन्छ होइन यस्तो नागरिकता नपाउने यहाँको चाहिँ के छ भने अलिकति त्यसलाई चाहिँ इन्डिया र नेपाल खुल्ला बोर्डरले गर्दाखेरि हामीलाई यो समस्या धेरै छ हैन महिलाहरूलाई अंकुश लाउनु भन्दा खुल्ला बोर्डरलाई चाहिँ नि एउटा सीमा तोकेर इन्डिया र नेपाल आउनको लागि एउटा भिसाको व्यवस्था गर्यो भने किनभने अहिले त सिंगल छ त्यताको र यताको बस्ने गर्ने त्यसले गर्दा हामीलाई प्रब्लम हो नि त त्यसले गर्दा सरकारले त्यो रोक्न नसक्दाखेरि यहाँ महिलाहरूलाई चाहिँ नि स्वीकार नसकेको हो नि त हैन त्यसकारण राजनीतिक इस्यु दिएर महिलाहरूको हक अधिकार छिन्न पाइँदैन बरु उसले सक्छ भने तागत छ भने आफ्नो देश बोर्डर गर आफ्नो देशमा यसरी खुल्ला रूपमा छोडेर उताको डाका यता आएर लुक्ने यताको डाका उता गएर लुक्ने हाम्रो तराईका सबैलाई कुन दिन उताको डाको आएर सबै लुटेर लान्छ भने सधैँ ट्राई त्यो गर्नु भन्दा बरु आफ्नो सीमा लगाऊ उताबाट जान पनि भिसा लगाऊ यताबाट जान पनि भिसा लगाऊ र महिलाको अधिकार नखोस भन्न चाहन्छु म तपाईले माटो पलायन भन्ने पनि लेख्नु भएको छ हैन हजुर फेरि यो अलिक छुट्टै प्रकृतिको छ हजुर यो अरु कथाहरू भन्दा यो माटो पलायन चाहिँ हजुर जसरी चाहिँ बोर्डरमा सीमा मिचिन्छ भनेर चाहिँ करेन्ट इस्यु यो त चलिरहेको इस्यु त हो नै तर पनि अब तपाई के भन्नुहुन्छ यो समस्यादेखि दीर्घकालीन समाधानको लागि चाहिँ दैनिक चाहिँ बिहान उठ्दा चाहिँ माटो पलायन हुने
चाहिँ आफ्नो जमिन हराउने, अर्को देशमा पर्ने आफ्नो जमिन, यो समस्यालाई दीर्घकालीन समाधान गर्नको लागि के गर्नुपर्छ भनेर? यो कथा चाहिँ नि मैले वास्तवमा यो पनि मेरो अलिकति फिल्ड अध्ययनबाटै हो। मेरो श्रीमान सिमरौनगढमा पनि हुनुहुन्थ्यो, जनकपुरतिर पनि हुनुहुन्थ्यो र यी लगायत केही जिल्लामा उहाँ बस्नु भएको बेलामा मैले त्यहाँको वस्तुस्थिति बुझ्ने मौका पाएँ। कसरी उताकोबाट यता आएर हाम्रो जग्गाहरू कब्जा गर्दा रहेछन्, अनि उनीहरू छाप्रो बनाएर बस्यो। त्यहाँका हाम्रा यहाँ सरकारी जग्गा भनौँ होइन, हाम्रा खेती कमाइ गरिरहेका जग्गा, यी जग्गाहरू हडपेर उनीहरू कसरी बस्दा रहेछन् र दीर्घकालमा बिस्तारै अनि त्यो जग्गालाई उता कसरी मिलाउने पर्ने रहेछ, नभए भने यताका जनता कसरी यताको नागरिकता कसरी लिने रहेछन्, यी यावत कुराहरू त्यहाँ हाम्रो ओरिजिनल इन्डियन तराईवासीहरूले चाहिँ असाध्यै पीडा भोगेका रहेछन्। उता इन्डियनहरूले जुन उताबाट आएका विस्थापित इन्डियनहरूले गर्दा ओरिजिनलहरूले चाहिँ एकदमै दुःख पाएको। तिनीहरूसँग बस्नको लागि पनि तपाईँको बिहा उता गर्ने, उता भएपछि अब सेक्योर हुने, त्यो हिसाबले पनि नेपालीहरूले उतापट्टिकोसँग त्यो रोटीबेटी भन्ने अनेक यो छन्, त्यो गर्नुपर्ने अवस्था रहेछ क्या त्यहाँ। अनि जग्गा अनि आखिर आज उसले बाली लाग्छ उतापट्टिको काटेर लैजाने, त्यो म त्यहाँ बस्दा देखेँ कि। त्यो देखेपछि आखिर सुन्न त सुनिरहेको थिएँ, मैले प्रत्यक्ष पनि देखेपछि मनमा अलिकति लागेर यो कथा पनि हालिदिइहालौँ, किनभने मैले अन्त्यमा गएर यसलाई बृहत नेपालको यदि भइदियो भने हाम्रो जुन टिस्टा उसँग थियो नि हाम्रो त्यो जुन ब्रिटिसले गर्ने बेलामा काँगडासम्म हाम्रो थियो, त्यो सम्म चाहिँ नि यदि भइदियो भने हामीलाई यो, किनभने यो समस्यासँग हामीलाई जुधिराख्नु पर्दैन, किनभने त्यसपछि हाम्रो सिमाना लगाइन्छ, हाम्रो बृहत नेपाल पनि हुन्छ र त्यसपछि हामीले शान्ति न अहिले सुस्ता खायो, महाकाली खायो, यी कुरा त सबै यतै आइहाल्छ, उनीहरूसँग झगडा गरिराख्नै पर्दैन, यो भनेर त्यो कथा त्यसरी मैले एन्डिङ गरेको छु। त्यसमा मैले अलिकति विषयान्तर गरेँ, कथाभित्रैतिर जाउँ न, किताबका कुरा भएपछि किताबभित्र कन्टेन्टतिर पनि जाउँ होइन। बुढी बेहुली कथा त्यो रोमाञ्चक छ। थामी जातिको चाहिँ विवाह संस्कृति लेख्नुभएको छ। छोरोको विवाह भइन्जेलसम्म हुने बेलासम्म छोरोको विवाह हुने भयो भनेपछि बाबुआमाले बिहे गर्ने चाहिँ संस्कारको लेख्नुभएको छ। यो देख्नै भएको हो। म बाल साहित्यबाट हामी दोलखाको थामी गाउँमा अध्ययन गर्नको लागि जानु पाएको थियौँ। त्यहाँका कथाहरू कलेक्सनको लागि भनेर हामी गएका थियौँ। त्यहाँका पुराना कथा जुन थामी जातिहरूको बच्चाहरूको लागि हामी कलेक्सनको लागि गएका थियौँ। त्यही बेला मैले अध्ययन गर्न पाएँ। त्यहाँ चाहिँ कस्तो प्रचलन रहेछ थामी जातिमा भने, हुन त मैले यस्तै प्रकारको मैले तिमाल गाउँको तामाङहरूको पनि मैले रिसर्च गर्दाखेरि भेटाएको थिएँ। तर मैले चाहिँ यो चाहिँ अब त्यो चाहिँ मैले रिसर्च केही उसमा मात्र भेटाएँ भने यो चाहिँ मैले प्रत्यक्ष त्यहाँको मान्छेसँग जुन नामहरू पनि दिएको छु त्यहाँको प्रत्यक्ष मान्छेसँग नै भोगेर प्रत्यक्ष जसको बिहा भएको थियो त्यही मान्छेले नै गरेको कुराको आधारमा लेखेको कथा हो होइन। त्यहाँ चाहिँ कस्तो रहेछ भने हामी अहिले लिभिङ टुगेदर भनेर विश्व हल्लाएको छ। नेपालमा पनि अहिले त्यो चलन यो त वैधानिक लिभिङ टुगेदर रहेछ नि त। आखिर केटीले चाहेसम्म उसको माइतीको गोत्रबाट हट्नु नपर्ने रहेछ नि त। आखिर लिभिङ टुगेदर पनि त त्यही त हो नि। बिहा गरिरहेको हुँदैन तर पुरुषसँग बसिरहेछ त ऊ माइतीकै त छोरी हुन्छ या छोरा हुन्छ। छोराछोरीको पनि विवाह हुनु अगाडिसम्म माइतीकै गोत्रमा उसले यदि उसले यो म यो केटासँग बस्दिनँ, छोरीको बिहा हुने बेलामा म यो केटा स्वीकार्दैन, अब किनभने उनीहरू केही मिलेर स्वीकार्न चाहेन भने आखिर स्वीकार्नु नपर्ने रहेछ नि त। कस्तो समाज हेर्नु त। हाम्रो आफ्नै देश एउटा यही काठमाडौँबाट केही किलोमिटर परको अर्को गाउँ वैधानिक लिभिङ टुगेदरको कुरा गर्नुभयो होइन। लिभिङ टुगेदरै भनेर चाहिँ होइन हजुर त्यो कुरो पनि अलिकति कोट्याउनु भएको छ होइन। मैले जोड्न चाहे यो अहिले मेट्रो सिटीहरूमा चाहिँ लिभिङ टुगेदरको कुरो विश्वव्यापी रूपमा चाहिँ एउटा चलन चल्तीको रूपमा छ। तपाईले यसलाई कसरी देख्नुहुन्छ? अब अहिलेको जस्तो यो उचाइ नै होइन तर हाम्रो चाहिँ वैज्ञानिक रूपमा रहेछ। हेर्नु त कस्तो मजाले अहिलेको चाहिँ नि तपाईँको एकदम राम्रो त्यति राम्रो ट्रेन्ड छैन नि त अहिलेको लिभिङ टुगेदर होइन जुन यो विश्वव्यापी चलेको। तर यसमा कति वैज्ञानिकता छ हेर्नु त। उसले बसेर बच्चा जन्माएर यदि ऊ बच्चाहरूको बिहा गर्ने बेलामा पनि आमा बाउलाई त्यो छोरीले बल्ल मेरो गोत्र सार्छु म बिहा गर्छु भन्न पाउँदो रहेछ नि त। बुढी भएर आफ्नो छोरी बिहा गर्ने बेलामा यदि केटाले त्यो बेलामा उसलाई दुःख दिएर त्योसँग उसको त्यो खलकसँग भनौँ त्यो बुढोसँगको खलकसँग उसलाई गोत्र चेन्ज गर्न मन लागेर म गर्दिनँ भन्न पनि पाउने रहेछ नि त। कस्तो वैज्ञानिकता रहेछ हेर्नु त। कतिसम्म स्वतन्त्रता रहेछ। कस्तो राम्रो के त्यो देखेर अनि मैले चाहिँ नि यो कथा त्यसमा लेखेको हुँ। यो कथालाई धेरैले चाहिँ नि यसलाई मन पनि पराउनु भएको थियो। जोगीराम भरुवा कथाको पनि अलिकति कुरा गरौँ। तपाईँले तराईको परिवेश अलिकति लेख्नुभएको छ होइन। तराईमा अझै बिकराल छ महिलाको स्थिति। तर त्यहाँ तपाईँले नौलो कुरा लेख्नुभएको छ होइन। बुहारीलाई छोरी जस्तो व्यवहार गर्ने
यो कथा चाहिँ कसरी आयो? अब तराईमा हामी अहिलेसम्म घुम्टो ओर्नुपर्छ भन्छौँ। तराईमा अझ मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, तपाईँको टोइलेट जानुलाई बिहान अँध्यारोमै त्यो टोइलेट बारी घरमा छेउमा टोइलेट बनाउन नहुने, बाहिर खेतबारी त्यो कुल्ला खोल्सातिर जानुपर्ने, दिउँसभरि दिसा र पिसाब आयो भने त्यो बुहारी, अझ त्यो धनीका बुहारी भनौँ, अझ गरिब भन्दा पनि अझ धनीका बुहारी बाहिर निस्किनु नहुने। जब रात पर्छ साँझ पर्छ तब उसलाई दिसा पिसाब आयो भने बाहिर जाने, घरमा टोइलेट बनाउनु नहुने चलन। त्यस्तो चलन भएको ठाउँमा त्यो दिउँसभरि दिसा र पिसाब रोक्नु पर्दाखेरि कस्तो समस्या होला? तपाईँ आफै कहिलेकाहीँ त्यो अनुभव गर्नुभयो होला, कस्तो होला त्यो महिलाहरूलाई त्यहाँ कस्तो कष्ट होला? त्यो परिवेश मैले पनि देखेको छु। हो, त्यो त्यस्तो ठाउँ होइन जहाँ एउटा समाज, त्यही समाजमा एउटा जाति त्यसरी बसिरहेछ भने अर्को समाज त्यही जोगीराम भरुवामा चाहिँ नि कस्तो छ हेर्नु त। उसको श्रीमान मर्यो, एउटा बुहारी श्रीमान मर्यो, बच्चा बच्ची छ। अब त्यो सासू ससुराले के गर्छन् त, अर्को केटा खोजेर ल्याएर पनि बुहारीको लागि उसलाई छोरो बनाएर श्रीमान स्वीकार दिएका छन्। छोरो स्वीकारेर बुहारीलाई अर्को श्रीमान ल्याइदिएका छन्। कस्तो समाज छ हाम्रो हेर्नु त। यी जिल्लाबाट ती अर्को जातिमा फरक छ, यीको जिल्लाबाट तीको जिल्लाको अर्को जातिको फरक छ। कस्तो यौनको कुरामा कति स्वतन्त्रता छ जात जातिमा, कस्तो छ हेर्नु न। यसमा भनौँ त यो पनि एउटा, यो मैले लेख्न त आखिर त्यहाँको प्रथा त लेखेँ। आजको मुनामदन कथा फेरि त्यो छुट्टै फ्लेभरको छ। आजको मुनामदनमा नेपालीहरूको, बहुसङ्ख्यक नेपालीहरूको नियति जो विदेशिनु परेको छ, आफ्नो परिवारको पेट पाल्नको लागि, आफ्नो परिवारको भविष्य खोज्नको लागि विदेशी भूमिमा आफ्नो श्रम बेच्न बाध्य भएका छन्। ती विदेशिएकाहरूको कथा पनि लेख्नु भएको छ, दुःख पनि समेट्नु भएको छ। साथसाथै तपाईँले त्यो विदेशमा अझ महिला भनौँ न चाहिँ श्रम बेच्न गएकी महिलाहरूले चाहिँ भोग्ने नियति, शोषण, यौन शोषणका कुराहरू चाहिँ उठाउनु भएको छ। निकै नै संवेदनशील विषय वस्तु हो, वास्तविक पनि हो। लगभग यो सत्य घटनामा आधारित कथा नै जस्तो हो। किनभने म कहाँ एउटा काम गर्ने महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ नि पछिल्लो समयमा के भयो भने अब नेपालमा काम गरेर उहाँको श्रीमानलाई बाहिर पठाउन चाहनुभयो, दलालले पैसा खाइदियो। उहाँले कतिजनासँग ऋण, समूहसँग ऋण गर्नुभएको थियो। त्यो ऋण तिर्न त अब लाखौँ लाख भनेको तपाईँको 10-15 वर्ष अगाडि त लाख भनेको ठुलै कुरो थियो होइन। एउटा महिलाले 4-5 हजार एउटा घरमा काम गर्दा 2-3 हजार भन्दा नपाउने महिलाले त्यो लाख तिर्ने भने त कति वर्ष हुन्थ्यो होला होइन। उसले त्यो श्रीमान बाहिर जानलाई दलालले खाइदिएपछि उसले श्रीमानलाई पठाउन सकेन। त्यसपछि उसलाई अर्को के अफर आएछ भने महिलाहरूले चाहिँ त्यो पैसा तिर्नु नपर्ने, के भिसा मात्र लगाएर जानुपर्ने भन्ने, पैसा दलालले त्यो नतिर्कन जानुपर्ने भिसा के थियो नि होइन। त्यसमा उहाँले म जान्छु, मेरो यो ऋण पनि छ, म ऋण तिर्नुपर्छ, म नगई हुँदैन भनेर उसले आफ्नो 12-13 वर्षको छोरी छोडेर गए। जम्मा एउटा छोरी थियो। अहिले त बिचरा त्यो एकदम उसलाई त्यो क्रिटिकल अवस्था, त्यो बच्चा त्यो उमेरमा बच्चा छोडेर आमा हिँड्नुहुन्न थियो। मैले सम्झाएँ तर मैले उसलाई भने जति मैले दिन पनि त सक्दिनँ थिएँ होइन। उसले म जानै पर्छ दिदी, म अनि यस्तो यस्तो हुन्छ, तिमी कसरी जान्छौ भने होइन जे हो पर्ला म गरौँला भनेर ऊ बाहिर गयो। बाहिर गएपछि उसको छोरी पनि यहाँ उमेरै नपुगी बिहा गरेर बच्चा पाएर अनेक गरेर मरियो छ, अहिले 2-3 वर्ष भयो। तर यस्तोसम्म भोग्नु पर्दो रहेछ त्यहाँ महिलाहरूले होइन। आखिर आफ्नै देशमा आज हाम्रो आफ्नै आँगनमा सुरक्षित नभएको महिला, आफ्नै दाजुभाइ, आफ्नै गोत्रबाट बलात्कार, त्यति भन्दा पनि अझ आफ्नै बाउ हजुरबाउबाट बलात्कार भइरहेको महिला, अर्काको भूमि, त्यो पनि धर्म नमिल्ने, धर्म अर्का धर्मलाई धर्म संस्कृति केही मेरो धर्म बाहेक अर्को धर्मको भनेको सबै शैतान हुन् भन्ने ठाउँमा पुगेको महिलाले कसरी सुरक्षित हुन सक्छन् त हेर्नु त। कुनै कानुन नभएको ठाउँमा भनौँ, उनीहरूको आफ्नै कानुन बनेको ठाउँमा अलिकति पढे लेखेको अलिकति समाज उद्धार भएको समाजमा पुगे भए त बेग्लै कुरा। तर यस्तो कन्जस्टेड कि त्यहाँ महिला भनेको 7 वर्षसम्म उनीहरूले बिहा गर्नुहुन्छ भन्नेको समाजमा ती महिला पुग्दाखेरि ती महिलाले के शोषण हुनबाट बस्न सक्दा रहेछन् त। तर यसको लागि त बोल्नु पर्यो नि त। आखिर ती महिला त्यो थाहा पाउँदा पनि ती महिला गएकी छिन्, यस्तो हुन्छ बहिनी, यस्तो यस्तो छ, यस्तो यस्तो छ, के तिमी जान्छौ भने म जे भोग्नु पर्ने म जान्छु। किनकि म त्यो उसलाई यदि आफ्नो त्यो 12-13 वर्षको छोरी र उसले किन जान्थ्यो होला त आफ्नो बच्चा छोडेर। एउटा यसको समाधान के देख्नुहुन्छ? त्यही त, यसको समाधानको लागि तपाईँको सरकारले एउटा यहीँबाट रोजीरोटी आफ्नै देशमा गर्न पाउने व्यवस्था मिलाउनु पर्यो। त्यसमा पनि अझ पुरुष त आफ्नो ठाउँमा छ, महिलाहरू पनि, किनभने अहिले एकजनाको कमाइले मात्र घर नचल्ने भइसकेको छ, दुवैको कमाइ
चाहिने बेला भइसकेको छैन। यसलाई मध्यनजर गरेर पुरुषलाई महिलालाई पनि यहाँ रोजगारी कसरी दिन सकिन्छ, विशेष गरेर पुरुषलाई त भइ नै हाल्यो, महिलालाई पनि कस्तो ठाउँमा रोजगारी दिन सकिन्छ, कुन क्षेत्र महिलाको लागि सेफ हुन्छ, त्यो बुझेर जतिसक्यो आफ्नै देशमा दिनु पर्यो, रोजगारीमूलक ऊहरू खोल्न सक्नु पर्यो। सधैँ झिनाझम्टी उनीहरूकै कुर्सीको लागि मात्र अल्झेर भएन नि त, जनताको लागि नि त नेताहरूले अब हेर्नु पर्यो नि त। अब अन्त्यमा मैले छोटो दिनु है उत्तर, कार्यक्रमको निर्धारित समय पनि चाहिँ लगभग सकि नै सकेको छ। उठतिलतमा कथामा छोरा नभए स्वर्ग जान नपाउने भन्ने जुन हाम्रो चाहिँ मान्यता छ त्यसमाथि प्रहार गर्नुभएको छ होइन। नेपाली समाजमा यो पितृसत्तात्मक सोच कतिको गढेको छ र नारीको स्थान कस्तो छ? नारीको स्थान त अब भन्नै पर्दैन, दयनीय नै छ होइन। किनभने छोरी 6वटा छोरी पाउन्जेल पनि छोराको आशमै मान्छेले बच्चा पाएको, मैले मेरै घर आँगनमा पनि 9वटा छोरी पाउन्जेलसम्म छोरा पाउनलाई पर्खेको देखेको छु। मेरो आफ्नै खलकमा पनि 5वटा कि 6वटा छोरी पाउन्जेलसम्म छोराको आश गरेर बसिरहेका महिलाहरू, त्यतिसम्म महिलाहरूलाई दिएको छ भनेपछि समाज अहिले पनि पुरुष छोराको लागि चाहिँ लालायित नै छ। किनभने हुनसक्छ एउटा सम्पत्ति, म पछिको सम्पत्ति खुवाउनको लागि र मलाई केही भयो भने पाल्लिने, छोरीलाई त अर्काको घर पठाउँछ, उसले आएर हेर्न पाउँदैन, छोरा भए त त्यही घरमा बस्छ, एउटा अलिकता व्यवहारिक ऊ चाहिने त्यसको लागि हो होइन। तर अनि धर्म त्यो भयो भने चाहिँ किनभने समाजले पनि छोरी मात्र भएकोलाई हेप्ने, छोरा भएको घरमा नहेप्ने त्यस्तो खालको प्रचलन छ कि त्यो त्यस्तो सामाजिक बिहेभियरले गर्दा पनि छोरालाई महान बनाएर छोरीलाई चाहिने एउटा नजन्मिदिए पनि हुन्थ्यो, गर्भमा तुहाउन पाए पनि हुन्थ्यो भन्ने कुरा। र अर्को चाहिँ तराई भनौँ ऊ दहेजको प्रथाले पनि, किनभने अब आफ्नो लागि त मान्छेलाई कमाएर खान्छ नि, दहेजको लागि उनीहरूले कति कति लुटाउनु पर्छ, त्यही दहेजको नाउँमा छोरीहरूलाई एसिड हालेर जिउँदै जलाएर मारेका छन्, दहेज नल्याएको न्युमा होइन, दाइजो नल्याएको न्युमा। यस्ता कारणहरूले गर्दा पनि छोरीहरूको जन्मलाई सार्थक मान्न सकेका छैनन्। तर जहाँ कि एउटा छोरी नभएसम्म एउटा कुनै पनि पुरुषको घर बन्दैन, कुनै पनि पुरुष पूर्ण हुँदैन एउटा महिला नभइकन। त्यो कुरा चाहिँ अब पुरुष महिलाको कतिको अस्तित्व छ यो समाजको लागि, र महिलालाई हामीले किन श्रद्धा गर्नुपर्छ, किन इज्जत दिनुपर्छ। महाकाली, महालक्ष्मी, मा दुर्गा भनेर हामी पूजा गर्छौँ, त्यो भनेको त महिलाहरूको इज्जतको लागि, महिलाहरूको सम्मानको लागि हो नि, त्यो पूजाको लागि मात्र होइन नि त। महिलाहरूको कस्तो ऊ छ त उनीहरूको होइन, जुन एउटा महिलाहरूको हामी सबैको लागि कति त्याग छ, कति आवश्यकता छ भन्ने कुरा चाहिँ नि त्यो बुझ्नुपर्छ अबको समाजले। किनभने महिला नभइकन एउटा पुरुष सिंहको कुनै न घर हुन्छ न ऊ एउटा सिंहको व्यक्ति बन्न सक्छ, अस्तित्व पनि छैन। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई आफ्ना कृतिका बारेमा केही बोल्ने मौका दिनुभयो। हजुर बाहेक यहाँ हाम्रो सबै टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो एकजना लेखक शशि थापा पण्डित। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त, धन्यवाद, नमस्ते।